साउन दुई गते बरामद भएको 100 केजी भन्दा बढी सुन प्रकरण र यससँग जोडिएका अनेकौं तथ्यहरू जुन तपाईहरूले पनि रिभील गरिरहनु भएको छ दिनदिनै यसले मुलुकको राजनीतिलाई मुलुकको अर्थतन्त्रलाई मुलुकलाई धेरै अप्ठ्यारो ठाउँतिर धकेल्दै गइरहेको छ जसको बारेमा हिजो हामीले धेरै कुराहरू सार्वजनिक गरि नै सकेका छौँ। आज हाम्रो बैठकको विशेष जोड यो विषय छानबिनका लागि उच्चस्तरीय न्यायिक समिति बन्नु अनिवार्य छ। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। किनभने जति दिन ढिलो हुँदैछ त्यति प्रमाणहरू नष्ट हुने अहिले हामीले सुनि नै रहेका छौँ। CIB गोदामहरू खानतलास गर्छ, त्यहाँ कारखाना भेटिन्छ तर सुन भेटिँदैन, मान्छेहरू फरार भएका छन्, विदेश पुगेका छन्। यो ढङ्गको प्रमाण नष्ट हुनेसम्म स्थिति बन्दै गइरहेको हुनाले यसमा उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर यसको जरैसम्म पुगेर यो विषयलाई चाहिँ निर्मूल गरिनुपर्छ। अन्यथा अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि धुमिल हुन्छ, नेपालको राष्ट्रिय सुरक्षामा समेत, किनभने नेपाललाई ट्रान्जिट बनाएर एक ठाउँबाट उद्गम भएको छ र अर्को ठाउँमा सप्लाई भइरहेको छ, यो यसले भूरान्तिक एउटा समस्या समेत सृजना गर्छ र नेपालको राष्ट्रिय सुरक्षालाई समेत चुनौती दिने एउटा विषय भएको हुनाले यसमा अत्यन्त गम्भीरताका साथ छानबिन हुनुपर्छ। तर सरकारले जुन ढङ्गले छानबिनमा आलटाल गरिरहेको छ, प्रतिपक्षको आवाजलाई दबाउन खोजिरहेको छ, उच्चस्तरीय छानबिन हुनुपर्छ र यसमा चाहिँ संलग्न मन्त्रीहरूले राजीनामा दिनुपर्छ भन्ने व्यक्तिहरूलाई सांसदहरूलाई प्रतिशोधपूर्ण ढङ्गले थुनामा राख्ने तर्साउने जुन ढङ्गका काम क्रियाकलापहरू गरिरहेको छ, जति समय बित्दैछ त्यति सरकारको संलग्नता चाहिँ यसमा बहुत प्रष्ट भएको छ भन्ने कुरा देखिन्छ। CIB नाम किटान गरेर उल्लेख गरेका पात्रहरूको लाई समेत छानबिनको दायरामा नल्याउने र सरकारी वकिलले चाहिँ उनीहरूको नाम हटाएर मुद्दा दायर गर्ने खालको जुन एउटा स्थिति गरेको छ, यो छानबिन सबै दबाब र प्रभावमा भइरहेको छ अथवा छानबिन प्रक्रियामा चाहिँ दबाब र प्रभाव छ भन्ने प्रश्न देखिन्छ। त्यसो भएर हामीले हिजो पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको त्यही अडानलाई थप चाहिँ जोड दिएका छौँ। यसमा नेकपा एमाले अन्तिमसम्म लडिरहन्छ भन्ने कुरालाई हामीले स्पष्ट पारेका छौँ। दोस्रो, देशव्यापी रूपमा गएको बाढी पहिरोले निकै ठुलो क्षति भएको छ। राष्ट्रिय राजमार्गहरू ठाउँ ठाउँमा अवरुद्ध भएका छन्। मुस्ताङको कागबेनी लगायतका ठाउँहरूमा निकै ठुलो क्षति भएको छ। सयौँ परिवारहरू घरबारविहीन हुने एउटा स्थिति बनेको छ। तत्काल यसको पीडितहरूलाई चाहिँ उद्धार, राहत र पुनस्थापनाको काममा लाग्नका निम्ति त्यसको प्रभावकारी प्रबन्धका लागि हामीले सरकारको ध्यान आकर्षण गराएका छौँ। यसका अतिरिक्त यो बैठकले पार्टीका केही आन्तरिक विषयहरूमा छलफल गरेको छ। त्यस अन्तर्गत हामीले प्रदेश अधिवेशनहरूका मितिहरू जो तलबाट प्रस्तावित भएर आएका छन् तिनीहरूलाई इन्डोर्स गर्दै न्यायअनुसार प्रदेशका अधिवेशनहरू गर्ने निर्णय गरेका छौँ। भदौ 16 र 17 गते लुम्बिनी प्रदेशमा अधिवेशन हुनेछ, यसको श्रृङ्खला त्यहाँबाट सुरु हुनेछ। त्यसै गरी असोज 5 र 6 मध्य प्रदेशमा, 8 र 9 बागमती प्रदेशमा, 10-11 कर्णाली प्रदेशमा, 12-13 कोशी प्रदेशमा, 15-16 गण्डकी प्रदेशमा, 19-20 उपत्यका विशेषमा र 21 र 22 सुदूरपश्चिम गरेर हामीले असोज मसान्तभरिमा चाहिँ यो प्रदेशका सबै अधिवेशनहरू सम्पन्न गर्नेछौँ र यसले सङ्गठनलाई चाहिँ अझ सुदृढ बनाउने हाम्रो विश्वास छ। यो अधिवेशनका लागि हामीले प्रतिनिधि चयन गर्ने निर्वाचन क्षेत्रको रूपमा चाहिँ पालिकालाई तोकेका छौँ। पालिकाबाट प्रतिनिधिहरूको निर्वाचन हुनेछ। महिला, दलित लगायतका समावेशी कन्स्टिच्युएन्सीमा यदि पालिकामा गर्न केही कठिन भयो भने सम्बन्धित प्रदेशले चाहिँ त्यसलाई जिल्लालाई आधार बनाउनु पनि सक्छ, तर आम रूपमा चाहिँ पालिका प्रतिनिधि चयनको निर्वाचन क्षेत्र हुनेछन् र त्यसो गर्दाखेरि 40 वर्ष मुनिका युवाहरूलाई चाहिँ प्रतिनिधि बनाउने कुरामा प्रतिनिधि बनाउनु पनि ध्यान दिनुपर्नेछ। यी कुराहरू हामीले निर्णय गरेका छौँ। त्यसो गर्ने क्रममा वडा र टोलमा 40 वर्ष मुनिका न्यूनतम 1/3 युवाहरू अनिवार्य रूपले सम्मिलित गर्नुपर्नेछ।
पालिकामा न्यूनतम 20%, अधिकतम जति पनि हुन सक्ने भू 20%, जिल्लामा 15% र प्रदेशमा 10% गरेर युवाहरूको समावेशितालाई, युवाहरूको सहभागितालाई तलैबाट विस्तार गर्ने हामीले निर्णय गरेका छौँ। बैठकले केन्द्रीय कमिटीको सदस्यको रूपमा कमरेड केदार न्यूपाने र कमरेड छक्कबहादुर लामालाई मनोनयन गर्ने निर्णय गरेको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशका शङ्कर दत्त जोशी र बागमती प्रदेशका सूर्य शर्मालाई केन्द्रीय सल्लाहकार परिषदमा चाहिँ निर्णय गरेको छ। अरू केही विभागीय निर्णयहरू पनि भएका छन्। सङ्गठन विभागको सचिवको रूपमा केन्द्रीय सदस्य कमरेड माधव डुङ्गेललाई सङ्गठन विभागको सचिवको रूपमा मनोनयन गरिएको छ। यसबाहेक अस्ति 27 गतेको दिन राष्ट्रिय युवा सङ्घ नेपालको कञ्चनपुर जिल्ला अधिवेशनमा जुन खालका गतिविधिहरू भए त्यो निकै चिन्ताजनक र पार्टी र युवा सङ्घको मर्यादालाई नसुहाउने खालका गतिविधिहरू भए त्यसको बारेमा आवश्यक छानबिन गरेर समस्या समाधान गर्नका लागि पार्टीका उपाध्यक्ष कमरेड युवराज गिवालीको संयोजकत्वमा जनसङ्गठन समन्वय संयन्त्रका संयोजक भानुभक्त ढकाल र पार्टी पोलिटब्युरो सदस्य ज्वाला कुमारी शाह रहेको 3 सदस्यीय कार्यदल बनाउने र उहाँहरूलाई छानबिन र समाधानको सम्पूर्ण चाहिँ जिम्मेवारी दिने समेत पनि निर्णय गरिएको छ। अरू केही सङ्गठनात्मक निर्णयहरू छन्। यी निर्णयहरूसहित आजको हाम्रो केन्द्रीय सचिवालयको बैठक सम्पन्न भएको बेहोरा म यहाँहरूलाई जानकारी गराउँछु। पहिलो कुरा त सर्वसम्मति लोकतन्त्र सबभन्दा उच्चतम लोकतान्त्रिक अभ्यास हो। सर्वसम्मति हुने कुरा लोकतन्त्रको सबैको 100% मान्छेहरूको सहमति हुनु लोकतन्त्रको उच्चतम अभ्यास हो। तर धेरै प्रयास गर्दाखेरि पनि यदि सहमति भएन भने त्यहाँ स्वस्थ प्रतिस्पर्धा हुनसक्छ। स्वस्थ प्रतिस्पर्धालाई चाहिँ पार्टीले कहीँ पनि बन्देज लगाउँदैन।